सर्वोच्च अदालतको त्यो पूर्ण पाठ हेरिसकेपछि सबभन्दा पहिले चिच्याएको भनेको कसले त भन्दाखेरि केपी बाले हो। जबसम्म केपी बालाई कारबाही हुन सक्दैन तबसम्म नेपालमा सुशासन आउँछ भने कल्पना नगर्नुहोस्। सालेन्जीलाई भन्नुहोस् त्यो मेसिन किन्नुहोस् र काठमाडौँका जुन नेताहरू छन् अथवा काठमाडौँमा आएर केही कार्यक्रममा भाग लिने नेताहरूलाई पहिले त्यो टेस्ट गराउनुहोस् अथवा धरानमा हरप्रसाद पालले किन्नुहोस्। 43 सालको आन्दोलनभन्दा अगाडि नै केही महिना अगाडि नै गणेशमान इन्डिया गएर राजीव गान्धीसँग भेटेर तन्त्र मन्त्र लिएर आशीर्वाद लिएर आन्दोलन गर्नुभएको रहेछ। हेर्नुहोस् श्री बन्धु टी एस्टेटमा हेर्नुहोस् त सर्वोच्च अदालतले निर्णय गरिसक्यो यो गलत भयो भनेर तर थाहा छ केपी बा के भन्नुहुन्छ त्यही सर्वोच्च अदालतको विरुद्धमा खनिनुहुन्छ अनि केपी बा ठनिनुहुन्छ उहाँका निकटहरू फेरि थपडी बजाएर अदालतलाई गाली गरेर ठिक भयो भन्नुहुन्छ। किन त्यो सर्वोच्च अदालतको त्यो पूर्ण पाठ हेरिसकेपछि सबभन्दा पहिले चिच्याएको भनेको कसले त भन्दाखेरि केपी बाले हो। खुट्टा काटिन्छ भन्दाखेरि चोरले खुट्टा पार्ने यस्तो गरेर पहिलोपटक बोल्ने उहाँ भएकोले ए मलाई पहिले विश्वास लाग्छ अरूले पनि खायो होला भन्ने लाग्थ्यो। झन् उहाँ ठग्न थाल्नु भएछ भन्दाखेरि काङ्ग्रेसले यहाँ 51 बिघा उता 21 बिघा खायो भनिराख्दाखेरि भरे 3 मन्त्रीमण्डल हुँदाखेरि काङ्ग्रेस नभएको बेलामा निर्णयहरू भएको रहेछ अनि काङ्ग्रेसलाई आरोप लगाइदिने अनि गोबस थ्योरीमा प्रचार गर्ने केपी बालाई। जबसम्म केपी बालाई कारबाही हुन सक्दैन तबसम्म नेपालमा सुशासन आउँछ भने कल्पना नगर्नुहोस्। सबभन्दा पहिले मैले भन्छु के हुन्छ रवि लामी छाने रवि छाने तपाईँ धेरै प्रचार गर्नुहुन्छ रविजी तपाईँ आधा प्यारालाइसिस भइसक्नु राजनीतिक रूपमा आधा प्यारालाइसिस हुनुहुन्छ यतापट्टि काङ्ग्रेसको कुरा सुन्नुहुन्छ अनि चट्ट कारबाहीमा कुद्नुहुन्छ। जब यता कम्युनिस्टको कुरा आउँछ सुन्दै सुन्दैन यो काङ्ग्रेस सुन्दै सुन्दैन उहाँको कम्युनिस्टको कुरा सुन्दै सुन्दैन भने आधा प्यारालाइसिस भइसक्नुभयो रविजी तपाईँ अब त्योबाट मुक्ति हुनुहोस् त्यो गन्जाबाट मुक्ति भयो तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा उठाउनुहोस् झाजीले उठाइसक्नु संसदमा तपाईँ किन उठाइरहनु भएको छैन यदि त्यो उठाउनु भएन भने 84 तपाईँको पनि क्लिनसिप हुने बेर लाउँदैन तपाईँहरू के हुन्छ तपाईँहरूलाई चाहिँ के हुन्छ भने सबै स्वाहा भएर जाने बेर लाउँदैन। त्यसैले म के भन्छु भनेदेखि अब तपाईँले हेर्नुहोस् मैले बालेन्जी र हर्क साम्पाङलाई भ्रष्टाचार नगर्ने व्यक्तिको रूपमा देखेको छु अन्तिममा तपाईँलाई भन्नुपर्ने हुन्छ अनि मैले यहाँनिर एउटा मेसिनहरू हेरेको नि तपाईँले पोलिग्राफ टेस्ट भन्ने हुन्छ जुन विमल घटी मगरको बहिनीको हत्या हुँदा यहाँ प्रयोग गरेको प्रहरीले सायद प्रहरीसँग छ तर म के भन्छु भनेदेखि सबैलाई त्यो प्रयोग हुँदैन। अहिले लुम्बिनीको त्यो हुन्छ नि ल्यार्का लामा भन्ने उहाँले आफ्नो लकरमा त्यस्तो के अरे गोली राख्दाखेरि त्यो पोलिग्राफ टेस्ट लगाएर टेस्ट गर्दाखेरि म गर्दिनँ भनेर गरेनन् उसको अधिक उसले गर्नु नपर्ने भयो हेर्नुहोस् मुक्ति पाए। अब हामी के भन्छौँ भनेदेखि काठमाडौँ महानगरपालिका र हाम्रो हर्क साम्पाङजीले त्यो पोलिग्राफ टेस्ट र अर्को एउटा छ कम्प्युटर हुन्छ त्यो जापान र चिनमा प्रयोग हुन्छ त्यो ठग्नेहरू भ्रष्टाचार गर्नेको अनुहार ठ्याक्क त्यहाँनिर क्लियर आउँछ त्यो मेसिनहरू ल्याएर ती दुईवटा नगरपालिकाले किन्नु पऱ्यो सरकारले त किन्ने वाला छैन भ्रष्टाचारले कहाँ किन्छ किन्दैन नि त ती दुईवटा नगरपालिकाले किन्नु पऱ्यो र आफ्नो नगर क्षेत्रमा आउने त्यो नेताहरू जो उद्घाटन गर्न आउँछन् भाषण गर्न आउँछन् पहिले त्यो गेटमा सुरक्षा के अरे त्यसमा टेस्ट गर्ने तिमीहरू भ्रष्टाचारी होइन भनेर त्यसले प्रमाणित गरिदिएपछि अनि बल्ल भाषण गर्न जान दिनु नियम सुरु गरिदिउँ न यो त युनिक हुन्छ तपाईँहरूले यसलाई कुरा उठाउनुहोस् बालेन्जीलाई भन्नुहोस् त्यो मेसिन किन्नुहोस् र काठमाडौँका जुन नेताहरू छन् अथवा काठमाडौँमा आएर केही कार्यक्रममा भाग लिने नेताहरूलाई पहिले त्यो टेस्ट गराउनुहोस् अथवा धरानमा हर्कसाम पाल्ने किन्नुहोस् त्यो त्यहाँ आउनेहरूलाई त्यो टेस्ट गराउने एउटा गर्नुहोस् किन आफूलाई सतीले जसरी के अरे सीताले जसरी अग्नि परीक्षण दिएको थिए हाम्रा नेताहरूलाई पनि त्यो मेसिनबाट पारित भएपछि बल्ल हामीले नेता मान्ने नत्र नमान्ने किसिमले अगाडि बढ्यौँ भने अहिलेको प्रविधिको प्रयोग गर्यो भने ठिक हुन्छ होइन भने त के छ भ्रष्टाचार गर्नेहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै रिपोर्ट मैले हिजो भर्खर नेटमा हेरेको थिएँ उनीहरूले एउटा कन्सल्टेन्ट लगाएर रिसर्च गरेको थिएँ उनीहरूले के भन्छन् भने 80% राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गर्छन् अनि मन्त्री प्रधानमन्त्री र उसको सल्लाहकारहरूले 80% सचिवहरू ठुल्ठुला विभागका प्रमुखहरूले 80% उनीहरूको रिपोर्टै छ अख्तियारको रिपोर्टमा छ तर अख्तियारले गरेको चाहिँ छैन फेरि अख्तियारले गरेको कमजोरी चाहिँ छैन तर अरूले गरेको सबै लेखिदिएको छ। दिल्ली सम्झौताको दस्तावेजै हामीसँग छैन तिनवटाले गरेको एग्रिमेन्ट भन्छन् तिनजना बिचमा दिल्ली सम्झौता के भयो राजा त्रिभुवन नेपाली काङ्ग्रेस र राणाहरू बिचको संयुक्त जस्तै 12 बुधे सम्झौता गर्नेहरूले जस्तै त्यसमा साइन त छ नि 12 बुधे गर्नेहरूको तर त्यो दिल्ली सम्झौताको दस्तावेजै छैन। दिल्ली सम्झौता गरिसकेपछि नेपाल आउँदा त्रिभुवन राजा त आउने बेलामा डराएका थियो अरे मलाई मारलान् भनेर धुरुधुरु रोएका थिए अरे निक्लिने बेलामा अनि त्यतिखेरको यहाँको राजदूतले भान्जाबाबु रिलेसन भान्जा पर्दो रहेछन् भान्जाबाबु मलाई त मारलान् भन्दाखेरि होइन यहाँ भारतको यो मान्छेहरू पनि जान्छन् तपाईँलाई कसैले मार्दैन त्यहाँ स्वागत गर्न बसेका छन् भनेर राजा आउनु भएर रहेछ। हेर्नुहोस्
त्यो तपाईले इतिहास पढ्नु भयो नि त्यस्तै पाउनुहुन्छ अनि हामी चाहिँ 7 सालको क्रान्ति भने अहिले पनि प्रजातन्त्र दिवस फागुन 7 गते मनाइराको छौ यो त्यतिखेर देखि नै त्रिभुवनलाई त गाइड गर्नको लागि एउटा भारतीय आयोग आयो तपाईले एकदम विद्वान मानेको व्यक्तित्व त्यतिखेर गृहमन्त्री बीपी कोइरालाको लागि पनि एउटा भारतीयलाई डिपुट गरेर पठाइएको थियो हेर्नुस् है भारतीयलाई नै डिपुट गरेर पठाइएको थियो तिमीहरूलाई शासन गर्न आउँदैन हामी सिकाउँछौ भनेर ट्युसन पढाउन आएका थिए ट्युसन पढाउनेलाई लिएर बीपी कोइराला आएका थिए अनि हामी अहिले बीपी कोइरालालाई धेरै प्रशंसा गर्छौँ यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि त्यतिखेरदेखि नै हामीले गलत मान्छेको सङ्गत गरेर आन्दोलन गरेका रहेछौँ आयो 46 साल पञ्चायत व्यवस्था फाल्न हामीले आन्दोलन गरेको भन्छौँ तपाईँहरूले म पनि इतिहासको विद्यार्थी भएकोले यसो पढ्दै गएको हाम्रो लौवा पुरुष गणेशमानको नेतृत्वमा आन्दोलन भयो भन्यौँ म पनि जेल परेँ हेर्नुहोस् है म पनि राजाको विरुद्धमा जुलुस लगाएँ पञ्चायत व्यवस्था मुर्दाबाद भने टाउको फुटाएँ दुईपटक जेल परे तर घुम्दै जाँदा के थाहा पाएँ भनेदेखि 46 सालको आन्दोलनभन्दा अगाडि नै केही महिना अगाडि नै गणेशमान इन्डिया गएर राजीव गान्धीसँग भेटेर तन्त्र मन्त्र लिएर आशीर्वाद लिएर आन्दोलन गर्नुभएको रहेछ हेर्नुहोस् अनि 45 सालमा उनीहरूले नाकाबन्दी आर्थिक नाकाबन्दी गर्थ्यो तिमीहरूलाई के गर्नुपर्छ भने सबै कुरा गरिदिएपछि यहाँ प्रजातन्त्र आएको रहेछ पत्रकार साथीहरूले त 62-63 आन्दोलन सबै आफैले हेर्नुभयो होला धेरैले हेर्नुभयो होला भोग्नु पनि भयो होला 62-63 12 बुधे सम्झौता किन भयो त भन्दाखेरि तपाईँहरूलाई प्रष्ट आज मैले भनिदिनुपर्छ माओवादीले जुन 10 वर्ष युद्ध गरेको थियो सो कल्ड जनयुद्ध भनेर त्यसलाई भनिन्छ जसले जसको बुवाले धानको ठेक्का गरे जुन धान बाहिर इन्डिया जान्थ्यो आफ्नै बुवाको पेसा त ठेक्न सकेनन् तिनवटा प्रधानमन्त्रीले अनि के चाहिँ गरे त भन्ने कुरा आउँछ तिनवटा प्रधानमन्त्री भए छोराहरू तर त्यो धान अब उतैबाट आउँछ चामल उतैबाट आउँछ भनेपछि आफ्नै बाउको पेसा पनि ठेक्न नसक्नेले देश ठेके होला नि त भनेर गफ दिनु भनेको सैद्धान्तिक गफ दिनु मात्रै हो भने सिद्धान्तले खाना दिँदैन भन्ने कुरा प्रमाणित भइसकेछ विश्वमा अहिले अमेरिकाको सामान कम्युनिस्ट देश पनि गएको छ चाइनाको सामान अमेरिकामा झन् प्रशस्त गएको छ त्यसले सिद्धान्तले यहाँ काम लाग्दैन भन्ने कुरा भइसक्यो त्यसले हामीले अब कर्म गर्नुपर्छ कमाउनुपर्छ भन्ने कुरा हो त त्यसको लागि हामी यहाँ के छ हाम्रो व्यापार भारतको कब्जामा छ प्रचण्डजीलाई म के भन्छु भनेदेखि हिम्मत गर्नुहोस् जनमत सङ्ग्रह गराउनेतिर जानुहोस् यदि तपाईँले गर्नु भएन भने थाहा छ तपाईँलाई एउटा घटना सुनाइदिन्छु जतिखेर 2021 सालमा राजा महेन्द्रले भूमि सुधार लागू गर्नुभएको थियो नि गिरिबन्धु टेस्टको कुरा ठ्याक्क त्यहाँ आउँछ है फेरि अब त्यो गिरिबन्धुको त्यो भूमि सुधार लागू गर्ने बेलामा अमेरिकाको एउटा टोली आएर त्यसको रिसर्च गरेर सुझाव दिने बेला अन्तिममा भेटेर जाने बेलामा उनले राजालाई के भनेको थियो अरे तपाईँले भूमि त्यो हदबन्दी लागू गर्नु भएन भने तपाईँलाई हटाएर यहाँको जनताले फेरि लागू गर्छन् है त्यस तपाईँले आफूले त्यसको वाहवा लिने हो कि जनतालाई आन्दोलन गरेर लिने हो तपाईँको काम हो भनेर अमेरिकन प्रोफेसरले भनिदिएको आधारमा राजाले त्यो अमेरिकन प्रोफेसरको कुरा सुनेर अनि के अरे हदबन्दी लागू गर्नुभएको यो कुरा तपाईँले मैले भनेको होइन फेरि यो कुरा तपाईँले हेर्नुभयो भने भेषबहादुर थापाको तपाईँले बायोग्राफीमा हेर्नुभयो भने त्यो पाउनुहुन्छ है तपाईँले उहाँले भन्नु यसरी त्यो प्रोफेसर यसरी सुझाव दियो भनेर यसरी यी सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि हो मान्छे अमेरिकाको धेरै विरोध गर्छन् तर म के भन्छु थाहा छ नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन यदि अमेरिकाले पहल नगरेको भए हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हुन्थेनौँ भारतले र चाइनाले अथवा चाइना त्यसले छँदै थिएन रुसले त नेपाल कहाँनिर छ नक्सामा देखायो भने जिस्काउँथ्यो अरे त्यतिखेर हेर्नुहोस् भारतको सिफारिसमा रुसले हामीलाई टेर्दै नटेर्ने तर अमेरिकाले भिटो लगाएर धेरै ऊ गरेर बल्ल बल्ल संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको हो यदि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य नभएको भए अहिले नेपाल कि त दुईजनाले भागबन्ना गरेर खाइसक्थे कि भारतले लिइसक्थ्यो किनभनेदेखि तपाईँलाई बताइदिन्छु मलाई प्रदीप गिरिजीले सुनाउनु हुन्थ्यो कहिलेकाहीँ हामी प्रदेशसँग धेरै सङ्गत गरेर तपाईँ धेरैले सुन्नुभएको छ उहाँले के भन्नुहुन्छ भने जवाहरलाल नेहरूकै पालोमा चाइनिजहरू र इन्डियाको बिचमा एउटा जेन्टिङ डान एग्रिमेन्ट भएको थियो यो बफर स्टेट जुन छ नि नेपालको नेपाल भुटान तिब्बत र सिक्किम पनि चारवटा राज्यहरू बफर स्टेट ग्रुपमा हेरिन्थ्यो यो चारवटा राज्यको एउटा भिन्दै सार्क जस्तो के अरे समिति बनाउनुपर्छ भनेर बिपीले एउटा आर्टिकल लेख्नुभएको थियो त्यस पछाडि बिपीमाथि लाग्न थाल्यो विभिन्न अङ्कुशहरू तर त्यो कुरामा चिनले के भनेको थियो भनेदेखि हामी तिब्बत लिन्छौँ तपाईँहरू नेपाल भुटान र सिक्किमलाई जे गर्नुहोस् त्यति हामीलाई सरकार भएन भने चिनले दिएको अनुसार नै उनीहरूले सिक्किमलाई त लिए तपाईँले हेर्नुभयो भने सिक्किम भारतले लिँदा चिनको कुनै पत्रिकामा विरुद्ध आएन र तिब्बत पनि जतिखेर चिनले लिएको थियो
भारतीय कसै सरकारले विरोध गरेन, किन गरेन त भन्दाखेरि प्रतिविधि त्यो भनेको ट्याक्क मिल्यो, मैले सबै हेरेँ, किन भेरिफाई गरेर हेर्ने क्रममा. अब यो कुरा गरिसक्दा तपाईँले के रहेछ भने हाम्रो देश अहिले बल्ल तपाईँले हेर्नुभयो भने चाइनिजहरूले के भन्दै रह्यो भन्दा नेपाली जाँदाखेरि तपाईँहरू हामीसँग हात मात्रै मिलाउनुहोस्, भारतीयहरूसँग गला मिलाउनु भयो भने खैरान छैन है भन्दै रह्यो उनीहरूले. अनि त्यही भएर प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि चिन त गए, उनीहरूले भनेअनुसार उता गएर मनमोहन सिंहसँग गलै मिलाए, गलै मिलाए फोटो हेर्नुहुन्छ नि तपाईँले, आएको थियो नि त. त्यसो गरेर के छ भने हाम्रो भाषागत कारणले, हाम्रो व्यापारिक कारणले, भौगोलिक कारणले, शिक्षाको कारणले हामी भारतसँग पनि मिल्नुपर्ने हुन्छ है. तर घुँडा टेकेर होइन, लम्पसार परेर चाहिँ होइन है. फेरि त्यो विचार गर्नु, त्यसले पृथ्वी नै सायले नेपाल एकीकरण गर्ने क्रममा नुवाकोटमा पहिले हारे, तर बनारस गएर आफ्नो गोत्र परिवर्तन गरेर हतियारहरू ल्याएर दुईजना मुस्लिम लिएर आएर अनि फेरि आक्रमण गरेर जितेर अहिले नेपाल हाम्रो एकीकरण भएको हो. त्यसले गर्दाखेरि यदि उनी बनारस नगएको भए अथवा बनारसमा धेरै हाम्रो विद्वानहरू पढ्न जुन जानुहुन्थ्यो, धेरै मान्छे कृष्ण प्रसाद भट्टराई अथवा अरू नेताहरू बनारसै गएर प्रडक्ट भएर आउनुभएकोले यहाँ अलिकति प्रजातान्त्रिक संस्कारको कुराहरू गर्नुभएको. त्यसैले निगेटिभ कुरा मात्रै खेद्नु हुँदैन, पोजिटिभ कुरा पनि धेरै हामीले प्राप्त गरेको छौँ. पोजिटिभको प्रशंसा गर्ने, लम्पसार पर्नेहरूलाई चाहिँ ठिक लाउने गरी मिडियाले भूमिका खेलिदिनु पऱ्यो भन्दै मलाई अब यहाँ थोरै समय छ भन्नुभएको छ. यहाँ एउटा विषय के बाँकी छ भने जातीय कुरा. जातीय कुरामा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु. सङ्घीय राज्य आयो, गाउँमा घर घरमा सरकार पुगाउने गरी सङ्घीय राज्य आयो भन्छौँ, तर के भनिन्छ भनेदेखि पहिचानको कुरा गर्दाखेरि दलितहरूको कुरा गरौँ, अरूको धेरै कुरा गर्दिनँ. दलितहरूको कुरा गर्दाखेरि दलितहरूलाई यति कोटा भनेर तोकिदिएको छ, तर त्यो दलितहरूलाई टोक्दाखेरि दलितहरूमध्ये 30% पाहाडे दलित छन्, के अरे 70% पाहाडे दलित छन्, तर 30% मधेसी दलित छन्, 35% नै पुऱ्याइसक्यो उनीहरूले तर गर्दाखेरि. अनि तर अब के छ भने दलित भने पाहाडे पाहाडेलाई मात्रै दलित राख्दाखेरि मधेसी दलितहरू अहिले पनि विद्रोह गरिरहेछन्. हाम्रो कम्तीमा 30% छ, त्यो मधेसी दलितलाई 30% राखिदेऊ न भन्ने कुरा, त्यो राख्दै राख्दैन भनेपछि यो कसरी जातीय रूपमा यो के अरे पहिचान गाडामा दियो त भन्ने कुरा म मधेसमा जाँदा मैले पाइरहेको छु. यसैले गर्दा के छ तपाईँ अहिले मधेस दलित आयोग हेर्नुहोस्, एउटा पनि मधेसी दलितलाई आयोग सदस्य बनाएको छैन. यसपल्ट नै बुझिन्छ किने एउटा इक्जाम्पल मैले दिएँ, किन म मधेसमा बसेकोले मधेसको कुरा बुझेकोले त्यहाँभित्र पनि तपाईँले हेर्नुभयो भने त्यो उच्च कथित उच्च जातिको मान्छेलाई जुन कोटा दिएको छ अथवा मधेसीलाई कोटा दिएको कुराहरू पनि कथित उच्च जातिहरूले बढी पाउँछन् तर तल्लो लेभलका ओबिसीका समुदायहरूले पाउँदैनन्. त्यसैले हामीले ओबिसीलाई भिन्दै देऊ भनेर उनीहरूले माग गरिरहेछन्, तर यो सरकार सुन्नेवाला छैन. अब यसो भएपछि के देखिन्छ भनेदेखि यो संविधानकै त्रुटि हो, कानुनकै त्रुटि हो. यो सबै गर्नलाई नीतिगत भ्रष्टाचार गर्नेहरूलाई तह लगाउनु पर्ने पनि छ. यसले राजनीतिक पद्धतिको रूपमा संसारमा रुचाइएकै पद्धति गणतन्त्रलाई हामीले ल्यायौँ. साथीहरू हल्ला नगरिदिनु होला है, साइट अप बन्द गर्नु. अनि त्यो गणतान्त्रिक पद्धति हामीले ल्यायौँ र अहिले फेरि हामी कुन अवस्थामा पुग्यौँ भने राष्ट्र खोज्नको लागि उठौँ भनेर अहिले विचार मन्थन गर्ने अवस्थामा हामी पुगेका छौँ. र त्यसमा मैले समस्याको रूपमा हेरेको, जस्तै अस्ति भर्खर हाम्रो कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलन पनि भएको थियो, मलाई लाग्छ सायद हजारौँ कानुन व्यवसायी साथीहरूमध्येमा मैले एउटा भेलालाई सम्बोधन गरेर बोल्नु पर्दाखेरि टिप्पणीकारको रूपमा सायद म मात्रै हुँ कि जस्तो लाग्यो मलाई. यो गणतान्त्रिक व्यवस्थाभित्र सङ्घीय व्यवस्था, सङ्घीयता जुन हामीले इन्कर्पोरेट गरेका छौँ नि, त्यसलाई हामीले लागू गरेका छौँ, त्यो वास्तवमा फिट छैन नेपालको लागि, त्यसले नै राष्ट्र खोज्नुपर्ने अवस्थामा पुर्याउँछ भन्ने कुराहरू मैले व्यक्त गरेका थिएँ. म त्यसमा त्यो सभामा अलिकति अडम्यान जस्तो भएको थिएँ, किनकि सम्भवतः म एकजना कानुन व्यवसायी थिएँ जसले त्यो कुरालाई खुलस्त रूपमा मञ्चबाट बोलेको थिएँ. तर मलाई थाहा छ एउटा कानुनकर्मी र राजनीतिक शास्त्रको विद्यार्थी पनि भएको नाताले गणतन्त्र आफैमा खराब होइन, सङ्घीयता पनि आफैमा खराब होइन, तर यो हामीले हाम्रो आवश्यकता अनुसार ल्याइएको कुरो थिएन, व्यथा त्यहाँनिर छ. त्यसकारण जसरी यो ल्याइयो र यसलाई हामीले अहिले अभ्यास गर्ने बहाना गरिराखेका छौँ, यो समग्र राष्ट्रको लागि दीर्घकालीन रूपमा भन्नुपर्ने अवस्था पनि छैन, यो खतरा छ, केही समयका लागि पनि खतरा छ. हामीले यसलाई
यतातर्फ हामीले विचार पुर्याउन सकेनौ। यो प्रहारबाट जुन नामको प्रहार छ राष्ट्रियतामाथि यसलाई हामीले विचार गर्न सकेनौ भने केही वर्षभित्र नै हामीमाथि राष्ट्रियताको ठुलो समस्या आउन सक्छ। त्यो मेरो व्यक्तिगत कुरा तपाईहरु त्यसमा डिफर गर्न सक्नुहुन्छ। अब हामी अब यसैबाट यही मञ्चबाटै सबै कुराहरुलाई यो निर्केवल गर्न सक्दैनौ। हामी भेला हुन सकेका बखत कतै कतै मिटिङहरुमा भेटघाट भएका बखत यसलाई छलफल गर्न सक्छौ। त्यसकारण राष्ट्रलाई खोज्ने बेला होइन, राष्ट्र हामीसित छ, यसलाई जोगाउने बेला हो। त्यसकारण जोगाउनको लागि हामी उठ्नुपर्ने बेला हो, आम नागरिकहरूले बुझ्नुपर्ने कुरा एउटा। तर यहाँ समस्या के छ भने यसै शीर्षकभित्र मैले बोल्दाखेरि यहाँ यो राष्ट्रलाई समस्या दिने, राष्ट्रियतामाथि समस्या ल्याउने शक्तिहरूको बिचमा एकता भइराखेको छ। जसले हाम्रो राष्ट्रिय समस्याको सिर्जना गरिराखेको छ, यसमा केही चुनौतीहरू दिइराखेका छन्। हामीमा सुशासनको कमी छ, केही पनि छैन, राजनीतिक धर्मको कमी छ, कुनै त्यस्तो किसिमको राष्ट्रिय पक्षहरूमा काम हुन सकेको अवस्था छैन सरकारबाट। अब यी सबै तत्त्वहरूको बिचमा एकता भइराखेको छ र राष्ट्र जोगाउनु पर्ने शक्तिहरू जसले राष्ट्रियतामाथि खतरा पुगेको अनुभूत गरिराखेको छ,